कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवादिदेव गौरी शंकर भगवान का चरण रूपी कमलमा वन्दना गर्दै सम्पूर्ण हृदय भक्तजनहरूका हृदयमा विराजमान हुनुभएका परमात्मालाई प्रणाम गर्दै अब शिव महापुराण अन्तर्गत आजको प्रसङ्गको सुरुवात हुन्छ। हिजोको प्रसङ्गसम्ममा ती अनिरुद्धमाथि आक्रमण भएका त्यसै गरी युद्ध भएका प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। अब आजको समयमा विशेष गरेर त्यो बाणासुरले अनिरुद्धलाई वध गर्न लगाइसकेपछि यस प्रकारका कुरा सुनेपछि उसका मन्त्रीहरूमध्येको उत्तम र धर्ममय बुद्धि भएको राक्षस कुम्भाण्डले बाणासुरसँग भन्यो, यस विषयमा केही विचार गर्नुस्। मेरो विचारमा यस प्रकारको कार्य उचित होला जस्तो लाग्दैन, किनकि यिनको वध गर्दा आफ्नै आत्मा पीडित हुन्छ। यिनी पराक्रमका आधारमा विष्णु जस्तै देखिन्छन्। मलाई त तपाईँसँग रिसाएर भगवान शिवले यिनलाई आफ्नो उत्तम तेजले बढाएको अनुभूति भइरहेको छ। यिनको साहस भगवान शिवको जस्तै छ, किनकि यो अवस्थामा पुग्दा पनि उनको साहसमा कुनै कमी आएको देखिँदैन। यिनलाई नागहरूले डसिरहेका भए तापनि यिनले हामीलाई सुकेको घाँसको छेसको जस्तै सम्झिरहेका छन्। त्यो दानव कुम्भाण्ड राजनीतिका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट थियो। उसले बाणासुरसँग यस प्रकारका कुरा गरिसकेपछि अनिरुद्धसँग भन्यो, अब तिमीले दानवका राजाको स्तुति गरेर धेरै दुखी वचनमा एकपटक मैले हारेँ भन्दै हात जोडेर उनलाई नमस्कार गर। यसो गर्यौ भने तिमी मुक्त हुन सक्दछौ, अन्यथा तिमीले बन्धन लगायतका धेरै कष्ट सहनु पर्नेछ। त्यो कुम्भाण्डका यस प्रकारका कुरा सुनेपछि त्यसलाई जवाफ दिने सिलसिलामा अनिरुद्धले भने, तिमीलाई क्षत्रिय धर्मको ज्ञान रहेनछ, किनकि क्षत्रियस्य रणे श्रेयो मरणं सम्मुखे सदा न वीर मानिनी भूमौ दीनसेव कृताञ्जली। अर्थात् सुरवीर पुरुषका लागि दुःख देखाउने र युद्ध भूमिबाट भाग्ने कार्य मृत्युभन्दा पनि धेरै दुःखदायक हुन्छ। मेरो विचारमा आफ्नो धर्म विरुद्धको आचरणले काँडाले जस्तै गरी घोच्दछ। यसैले वीर क्षत्रियले युद्धभूमिमा अगाडि रहेर युद्ध गर्दै आफ्नो प्राण त्याग गर्न कल्याणदायक हुन्छ। यसकारण उसले कहिल्यै पनि भुइँमा बसेर हात जोड्दै आफू दुखी भएको देखाउनु हुँदैन। अनिरुद्धका यस प्रकारका वीरतापूर्ण कुरा सुनेर बाणासुर ज्यादै आश्चर्यचकित भयो तथा उसलाई पनि रिस उठ्यो। त्यही समयमा सबै वीर अनिरुद्ध र मन्त्री कुम्भाण्डले सुन्ने गरी बाणासुरलाई आश्वस्त पार्ने आकाशवाणी भयो, तिमी बलिका पुत्र हौ, यसै कारण तिमीले थोरै विचार गर्न उचित हुन्छ। तिमी ज्यादै बुद्धिमान भगवान शिवका भक्त भएकाले तिमीले यसरी रिसाउन उचित हुँदैन। भगवान शिव सबै प्राणीका ईश्वर कर्महरूका साक्षी र परमेश्वर हुनुहुन्छ। उहाँले सधैँ रजोगुण सत्वगुण र तमोगुणको आश्रय लिएर ब्रह्मा विष्णु र रुद्रका रूपमा तीनवटै लोकको सृष्टि पालन पोषण र संहार गर्नुहुन्छ। उहाँ सबै कुरा जान्ने, सबैको ईश्वर, सबैलाई प्रेरणा दिने सर्वोत्कृष्ट विकार रहित अविनाशी सनातन र मायाको अधिपति हुनुभए तापनि अन्तमा निर्गुण हुनुहुन्छ। उहाँको इच्छाले निर्बललाई पनि बलवान बनाइदिन्छ। मनमा यसरी विचार गरेर शान्त हो। उहाँ अनेकौं प्रकारका लीला गर्नुहुने भगवान शिवले सबैको घमण्डलाई नष्ट गरिदिनुहुन्छ। उहाँले अहिले तिम्रो घमण्ड नष्ट गरिदिनुहुनेछ। यसो भनेर आकाशवाणी बन्द भयो। त्यो आकाशवाणीका यस प्रकारका कुरा सुनेको बाणासुरले अनिरुद्धको वध गर्ने विचारलाई परित्याग गरिदियो। त्यसपछि धेरै विषालु सर्पको बन्धनमा बाँधिएका अनिरुद्धले त्यही समयमा भगवती दुर्गाको स्मरण गरे। तिमीले सबैलाई यस प्रदान गर्छौ, तिम्रो रिस धेरै डरलाग्दो छ। यस समयमा म नागको पासोमा बाँधिएको हुनाले नागहरूको विषरूपी ज्वालाले धेरै पीडित भएको छु। यसै कारण तिमीले तत्कालै आएर मेरो रक्षा गर।
अनिरुद्धले कालो कोइला जस्तै कालो वर्ण भएकी कालीलाई प्रसन्न गराएका हुनाले उनी जेठ महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिको महारात्रिमा त्यहाँ प्रकट भइन्। उनले ती सर्परूपी धेरै डरलाग्दा बाणहरूलाई भस्म गराएर आफ्नो ज्यादै बलियो मुक्काको प्रहारले ती नागहरूको शरीर चिरिदिन्। दुर्गाले यसरी अनिरुद्धलाई बन्धनबाट मुक्त गरेर उनलाई फेरि खोपीमा पुर्याइदिएपछि आफू अन्तर्धान भइन्। यसरी भगवान शिवकी शक्ति स्वरूपिणी देवीको कृपाले अनिरुद्ध बन्धनमुक्त भएकाले उनका सबै कष्ट नष्ट भएकाले उनी आनन्दित भएको अनुभूति गर्दै सुखी भए। त्यसपछि ती प्रद्युम्नका पुत्र अनिरुद्ध भगवान शिवको शक्तिका प्रभावले विजयी भएर आफ्नी प्राण प्यारी उषालाई पाएकाले ज्यादै हर्षित हुँदै उषासँग आनन्दपूर्वक घुमफिर गर्न थाले। यता आफ्नो नाति अनिरुद्ध अदृश्य भएको तथा नारदबाट उनलाई बाणासुरले नागपासमा बाँधेको कुरा सुनेपछि आफ्ना 12 अक्षौहिणी सेना तथा प्रद्युम्न सहितका वीर समेत श्रीकृष्णले बाणासुरको शोणितपुरमा आक्रमण गर्नुभयो भने अर्कातिर भगवान शिव पनि आफ्नो भक्तको पक्षमा उभिनुभयो। यसपछि भगवान शिव र कृष्णका बीचमा धेरै डरलाग्दो युद्ध हुन थाल्यो। त्यो युद्धमा दुवैतिरबाट ज्वर प्रहार भयो भने अन्तमा श्रीकृष्णले भगवान शिवको नजिकमा गएर उहाँको स्तुति गर्दै भन्नुभयो, तपाईँ गुणहरूबाट यथार्थ रूपमा अलग हुनुभए पनि गुणहरूले नै गुणहरूलाई प्रकाशमय बनाउनुहुन्छ। तपाईँ आफ्नै प्रकाशले प्रकाशमय हुनुहुन्छ। जसको बुद्धि तपाईँको मायाबाट मोहित भएको छ तिनीहरू स्त्री पुत्र घर लगायतका विषयमा धेरै आसक्त हुने भएकाले दुःखको सागरमा डुब्ने र निस्कने गरिरहन्छन्। जुन आफ्ना इन्द्रियहरूलाई बसमा राख्न सक्षम मनुष्यले प्रारब्धका कारणले यो मनुष्य जन्म पाएर पनि तपाईको भक्ति गर्दैन त्यो सोचनीय र आफूले आफैलाई ठग्नेवाला हो। तपाईँले सबै घमण्ड मेटाइदिनुहुन्छ तथा तपाईँले नै यो घमण्डी बाणासुरलाई श्राप दिनुभएको थियो। यसै कारण तपाईँको आज्ञा अनुसार म यो बाणासुरका हातहरू काट्नका लागि यहाँ आएको हुँ। यसैले तपाईँले यो युद्ध परित्याग गर्दै मलाई बाणासुरका हातहरू काट्ने आज्ञा दिएर आफ्नो श्रापलाई सार्थक बनाउनुहोस्। भगवान शिवले भन्नुभयो, मैले त्यो बाणासुरलाई श्राप दिएको हुँ र मेरो आज्ञा अनुसार तिमी उसका हातहरू काट्न यहाँ आएको कुरा सत्य हो। तर म के गरौँ, किनकि म सधैँ आफ्नो भक्तको अधीनमा रहन्छु। यस्तो अवस्थामा मैले हेर्दा हेर्दै बाणासुरका हातहरू कसरी काट्न सकिन्छ। यसकारण मेरो आज्ञा अनुसार तिमीले पहिले निद्रा रूपी आलस्य उत्पन्न गराउने जृम्भणास्त्र अस्त्र प्रहार गरेर मलाई तन्द्रामा पारिदेऊ। त्यसपछि आफ्नो अभिलाषा अनुसारको कार्य गरेर आनन्दित हो। भगवान शिवका यस प्रकारका कुरा सुनेर श्रीकृष्ण ज्यादै आश्चर्यचकित हुनुभयो। उहाँले आफ्नो युद्ध गर्ने ठाउँमा आएर धेरै आनन्दको अनुभव गर्नुभयो। त्यसपछि अनेकौं प्रकारका अस्त्र चलाउन ज्यादै सिपालु श्रीकृष्णले तत्कालै आफ्नो धनुषमा जृम्भणास्त्र चढाएर त्यसले भगवान शिवलाई प्रहार गर्नुभयो। यसरी भगवान शिवलाई तन्द्रामा पारेपछि श्रीकृष्णले खड्ग गदा र तरवार लगायतले बाणासुरका सेनाको संहार गर्न थाल्नुभयो। अब तिमी लौकिक व्यवहारको अनुसरण गर्ने श्रीकृष्ण र भगवान शिवको धेरै आश्चर्यजनक प्रसङ्गलाई श्रवण गरे। यसरी भगवान शिव लीलाका आधारमा आफ्ना पुत्र र सबै गणसहित आनन्दले सुत्नु भएपछि त्यो दानवको राजा बाणासुर श्रीकृष्णसँग युद्ध गर्न उत्साहित भएर आयो। त्यस समयमा कुम्भाण्डले उसको रथ चलाएको थियो भने ऊ अनेकौं प्रकारका अस्त्र शस्त्रले सुसज्जित भएको थियो। त्यसपछि त्यो बाणासुर धेरै डरलाग्दो युद्ध गर्न थाल्यो। यसरी श्रीकृष्ण र बाणासुरका बीचमा धेरै लामो समयसम्म युद्ध चलिरह्यो। किनकि विष्णुको अवतार श्रीकृष्ण भगवान शिवकै रूप हुनुहुन्थ्यो भने बाणासुर पनि भगवान शिवको परम भक्त थियो। त्यसपछि भगवान शिवको आज्ञा अनुसार शक्ति प्राप्त गरेका श्रीकृष्ण धेरै लामो समयसम्म बाणासुरसँग युद्ध गरेपछि धेरै रिसाएको हुनाले आफ्ना शत्रुहरूको यथार्थ रूपमा विनाश गर्ने श्रीकृष्णले भगवान शिवलाई सम्झँदै तत्कालै सुदर्शन चक्र प्रहार गरेर बाणासुरका धेरै हातहरू काटिदिएकाले अन्तमा उसका ज्यादै सुन्दर 4वटा हात मात्र बाँकी रहे भने
भगवान शिवको कृपाका प्रभावले तत्कालै पीडा मुक्त भयो। जुन समयमा बाणासुरको स्मृति हरायो तथा श्रीकृष्ण उसको शिर काट्ने प्रयासमा लाग्नुभयो, त्यस समयमा भगवान शिवले आफ्नो निद्रा परित्याग गर्दै भन्नुभयो, तिमीले सधैँ मेरो आज्ञा पालन गरिरहेका छौ। यसभन्दा मैले तिमीलाई दिएको आज्ञा अनुसारको काम तिमीले पुरा गरिसक्यौ। अब बाणासुरको शिर नकाट तथा आफ्नो सुदर्शन चक्र फिर्ता लैजाऊ। मेरो आज्ञा अनुसार यो चक्र सधैँ मेरा भक्तहरूमाथि विफल हुन्छ। मैले पहिल्यै तिमीलाई युद्धमा अनिवार्य चक्र र विजय दिएको हुनाले अब तिमीले यो युद्ध परित्याग गरिदेऊ। प्राचीन कालमा पनि तिमीले मेरो बिना आज्ञा दधिची शक्तिशाली रावण र तारकाक्ष सहितका नगरहरूमा यो सुदर्शन चक्र प्रहार गरेका थिएनौ। तिमी त योगीहरूमध्ये श्रेष्ठ योगी साक्षात् परमात्मा भएकाले सबै प्राणीको कल्याण हुने कार्यमा लागिरहन्छौ। तिमी आफै एकपटक विचार गर, मैले यसलाई तँलाई मृत्युको डर हुने छैन भनेर वरदान दिएको छु। मेरो त्यो वचन असत्य हुनु हुँदैन। म तिमीबाट धेरै प्रसन्न भएको छु। यसले धेरै दिन पहिले घमण्डले ज्यादै उन्मत्त हुँदै आफूलाई बिर्सिएकाले आफ्ना हात कन्याउँदै मेरो नजिकमा आएर मसँग युद्ध गर भन्यो। त्यसपछि मैले यसलाई श्राप दिने सिलसिलामा थोरै समयपछि कसैले तेरा हातहरू काटिदिएर तेरो घमण्ड नष्ट गरिदिनेछन् भनेको थिएँ। त्यसपछि बाणासुरतिर हेरेर शिवले भन्नुभयो, मेरो आज्ञा अनुसार तेरा हातहरू काट्नका लागि श्रीकृष्ण आएका हुन्। फेरि श्रीकृष्णसँग भन्नुभयो, अब तिमी यो युद्ध परित्याग गरी उषा र अनिरुद्धलाई लिएर आफ्नो नगरमा जाऊ। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि श्रीकृष्ण आफ्नो सुदर्शन चक्र फिर्ता लिएर विजयश्रीले सुशोभित हुँदै बाणासुरको खोपीमा जानुभयो। त्यहाँ उहाँले उषा सहित अनिरुद्धलाई आश्वासन दिएर बाणासुरले दिएका अनेकौं प्रकारका रत्न स्वीकार गर्नुभयो। उषाकी सङ्गिनी परम योगिनी चित्रलेखालाई देखेर श्रीकृष्ण ज्यादै हर्षित हुनुभयो। यसरी भगवान शिवको आज्ञा अनुसार सबै कार्य पूर्ण भएपछि श्रीकृष्ण हृदयले उहाँलाई प्रणाम गर्दै बलिको पुत्र बाणासुरसँग विदा भएर आफ्नो परिवारसहित द्वारका फर्किनु भयो। यसरी द्वारका पुगेपछि उहाँले आफ्ना वाहन गरुडलाई विदा दिनुभयो। यता नन्दीले बाणासुरलाई सम्झाउने सिलसिलामा उसँग भने, तिमीले पटक पटक भगवान शिवको स्मरण गर, उहाँले आफ्ना भक्तहरूलाई कृपा गर्नुहुन्छ। यसै कारण तिमीले आफ्नो मनलाई आदि गुरु भगवान शिवमा एकाग्र गराएर निरन्तर उहाँको कीर्तन गर। त्यसपछि राग द्वेष रहित भएको बुद्धिमान बाणासुर नन्दीका कुरा स्वीकार गर्दै तत्कालै भगवान शिवको मन्दिरमा गयो। उसले त्यहाँ पुगेर अनेकौं प्रकारका स्तोत्रहरूले भगवान शिवको स्तुति गर्दै उहाँलाई प्रणाम गर्यो। त्यसपछि त्यो बाणासुर पैतालाले ठुम्का लगाउँदै तथा हात घुमाउँदै नृत्यहरू मध्ये सर्वोत्कृष्ट ताण्डव नृत्य गर्न थाल्यो। त्यस समयमा ऊ मुखले हजारौं प्रकारका बाजा बजाइरहेको थियो भने बीच बीचमा आँखी भाउ बटारेर तथा शिर हल्लाएर हजारौं प्रकारका भाव पनि प्रकट गरिरहेको थियो। यसरी नृत्यमा हराएको बाणासुरले नृत्य गरेर नतमस्तक हुँदै भगवान शिवलाई प्रसन्न गराएकाले नाचगानका ज्यादै प्रेमी भगवान शिवले हर्षित हुँदै बाणासुरसँग भन्नुभयो, म तिम्रो नृत्यबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीले आफ्नो अभिलाषा अनुसारको वर माग। भगवान शिवका यस प्रकारका कुरा सुनेर धेरै हर्षित भएको बाणासुरले आफ्नो अभिलाषा व्यक्त गर्ने सिलसिलामा भन्यो, मेरो शरीरमा भएका घाउ यथार्थ रूपमा ठिक हुन्, ममा हातले युद्ध गर्ने क्षमता रहिरहोस्, मलाई अविनाशी गणनायकको पद प्राप्त होस्। सोडितपुरमा उषाका पुत्र अर्थात् मेरो नातिले राज्य गरून्। देवताहरूमा तथा विशेष रूपमा विष्णुसँग मेरो वैरभाव नरहोस्। ममा रजोगुण र तमोगुणले परिपूर्ण भएको राक्षस भाव फेरि उत्पन्न नहोस्। ममा सधैँ विकार रहित रूपमा शिव भक्ति रहिरहोस् र मेरो शिव भक्तहरूमा स्नेह र सबै प्राणीमा दयाभाव रहोस्। भगवान शिवसँग यस प्रकारको वर मागेपछि बाणासुर हात जोडेर उहाँको स्तुति गर्न थाल्यो। त्यस समयमा उसका आँखा प्रेमपूर्ण आँसुले टिलपिल भएका थिए। त्यसपछि आफ्नो शरीरका सबै अङ्ग प्रफुल्लित भएको त्यो बाणासुर
भगवान शिवलाई प्रणाम गरेर चुप्प लाग्यो आफ्नो भक्त बाणासुरको यस प्रकारको प्रार्थना सुनेपछि भगवान शिव तिमीलाई सबै प्राप्त हुनेछ भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि भगवान शिवका कृपाले महाकालको पद प्राप्त गरेको उहाँको सेवक बाणासुर आनन्दको सागरमा डुब्दो भयो। यसरी बाणासुरसँग सम्बन्धित उत्तम कामलाई नै पवित्र बनाउने यो चरित्र भयो। भगवान शिवले आफ्नो त्रिशूलले गजासुरको वध गर्नुभएको प्रसङ्ग पनि अति महत्त्वपूर्ण रहेको छ। त्यो गजासुर महिषासुर नाम गरेको असुरको पुत्र थियो। उसले देवताहरूको कल्याणका लागि देवीले आफ्नो पिताको वध गरेको कुरा सुनेपछि त्यसको बदला लिने अभिप्रायले धेरै कठोर तपस्या गर्यो। त्यसको तपस्याबाट निस्किएको ज्वालाले सबै जल्न थाले। यसपछि देवताहरूले ब्रह्माको नजिकमा गएर आफ्ना सबै कुरा सुनाएपछि ब्रह्माले त्यसका अगाडि प्रकट भएर उसलाई वरदान दिने सिलसिलामा भन्नुभयो, तिम्रो कामवासनामा परेका कुनै पनि स्त्री वा पुरुषबाट मृत्यु हुने छैन तथा तिमी धेरै शक्तिशाली र कसैले पराजित गर्न नसक्ने हुनेछौ। ब्रह्माबाट यस प्रकारको वरदान पाएपछि त्यो ज्यादै अहङ्कारी भयो। त्यसपछि उसले सबै ऋषि र सबै लोकपालहरूको ठाउँमा आफ्नो अधिकार स्थापित गर्यो। त्यसले अन्तमा भगवान शिवको राजधानी आनन्दवन काशीमा गएर त्यहाँका सबैलाई धेरै पीडित बनाउन थाल्यो। उसको पीडा सहन नसकेर देवताहरूले भगवान शिवको प्रार्थना गरे। भगवान शिवलाई कामवासनाले छुन पनि सक्दैन। उहाँले त्यो सँगको डरलाग्दो युद्धमा त्यसलाई पराजित गरेर आफ्नो त्रिशूलमा उड्नुभयो। त्यसपछि भगवान शिवको स्तुति गरेकाले उहाँले त्यसबाट प्रसन्न हुँदै भन्नुभयो, म तिम्रो यो अन्तिम समयको स्तुतिबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीले आफ्नो अभिलाष अनुसारको वरदान माग। तब गजासुरले भन्यो, यदि तपाईँ मबाट प्रसन्न हुनुभएको छ भने तपाईँको त्रिशूलको अग्निले पवित्र भएको मेरो यो छाला तपाईँले सधैँ धारण गर्नुहोस्। म पुण्यमय गन्धहरूको खानी भएकाले मेरो यो छाला धेरै लामो समयसम्म ज्यादै कठोर तपस्या रूपी अग्निको ज्वालामा परेको भए तापनि भस्म भएन। यदि यो मेरो छाला पुण्यमय थिएन भने युद्धभूमिमा यसले तपाईँको शरीरलाई स्पर्श गर्न सम्भव थिएन। यदि तपाईँ मबाट सन्तुष्ट हुनुहुन्छ भने मलाई अर्को एउटा वर दिनुहोस्। त्यो के भने आजबाट तपाईँ कृतिवासाका नामले प्रख्यात भइदिनुहोस्। गजासुरका यस प्रकारका कुरा सुनेपछि आफ्ना भक्तहरूलाई धेरै माया गर्नुहुने भगवान शिवले प्रसन्नतापूर्वक त्यो महिषासुरको पुत्र गजासुरसँग भन्नुभयो, तथास्तु, अर्थात् तिमीले अघि जे भन्यौ त्यो सबै परिपूर्ण हुनेछ। त्यसपछि ज्यादै प्रसन्न हुनुभएका आफ्ना भक्तलाई प्रेम गर्ने भक्तका पनि अति प्रिय भगवान शिवले शिव भक्तिका प्रभावले मन निर्मल भएको गजासुरसँग फेरि भन्नुभयो, तिम्रो पवित्र शरीर मुक्ति प्राप्तिका लागि साधना गरिने क्षेत्र काशीमा मेरो लिङ्गका रूपमा अवस्थित हुनेछ तथा यसको नाम कृतिवासेश्वर हुनेछ। यो सबै प्राणीका लागि मुक्तिदायक पाप विनाशक सबै शिवलिङ्गहरू मध्येको शिरोमणि र मोक्षदायक हुनेछ। त्यो गजासुरसँग यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवले गजासुरको त्यो विशाल छाला लिएर उड्नुभयो। त्यस समयमा काशीका बासिन्दा सबै र प्रमथगढ ज्यादै हर्षित भए भने विष्णु र ब्रह्मा सहितका देवताहरूको मन धेरै आनन्दित भएकाले उनीहरूले हात जोडेर भगवान शिवलाई नमस्कार गर्दै उहाँको स्तुति गर्न थाले। यस्तो प्रकारको प्रसङ्ग फेरि श्रवण गरिसकेपछि भगवान शिवले दुन्दुभी निराज नाम भएको दैत्यको वध गर्नुभएको पवित्र प्रसङ्गको सुरुवात हुन्छ। विष्णुले दितिको पुत्र हिरण्याक्षको वध गरिदिएपछि दिति ज्यादै दुखी भइन्। त्यसपछि देवताहरूको शत्रु दुन्दुभी निराजले उनलाई आश्वासन दिएर देवताहरूको बल ब्राह्मण हुने दि ब्राह्मणहरू यथार्थ रूपमा नष्ट भए भने यज्ञ हुँदैन तथा यज्ञ नभएपछि खान नपाएर देवता बलविहीन हुनेछन्। त्यसपछि मैले तिनीहरूलाई सजिलै पराजित गर्नेछु भन्ने निश्चय गरेर उसले ब्राह्मणहरूको वध गर्न थाल्यो। यसपछि ऊ ब्राह्मणहरू बस्ने ठाउँ वाराणसी भएको निश्चय सहित काशी गएर वनमा वनचर बनेर समिधा लिन गएका, जलमा जलचर बनेर स्नान गर्न गएका र रातमा बाघ बनेर सुतेका ब्राह्मणहरूलाई खान थाल्यो।
एक दिन शिवरात्रिको अवसरमा एउटा शिवभक्त ब्राह्मण आफ्नो कोठीमा भगवान शिवको पूजा गरेर ध्यानमा बसेका थिए। त्यो आफ्नो बलको धेरै घमण्ड गर्ने दुन्दुभी निराजले बाघको रूप धारण गरेर उनलाई खाने विचार गर्यो। तर ती शिवभक्त दृढतापूर्वक भगवान शिवको दर्शन गर्ने अभिलाषा लिएर ध्यानमा एकाग्र भइरहेका थिए। तथा योभन्दा पहिले उनले मन्त्ररूपी अस्त्र स्थापना गरेका थिए। यसै कारण त्यो दैत्यले उनलाई आक्रमण गर्न सकेन। यता सबैतिर व्याप्त भएर रहनुभएका भगवान शिवलाई त्यो दुष्ट रूप भएको दैत्यको अभिप्राय ज्ञात भएकाले उहाँले त्यसलाई मार्ने निश्चय गर्नुभयो। यही समयमा जब त्यो दैत्यले बाघको रूप धारण गरेर ती शिवभक्तलाई आफ्नो भोजन बनाउन खोज्यो, त्यसै समयमा जगतको रक्षाका लागि मणि स्वरूप र आफ्ना भक्तहरूको रक्षा गर्न ज्यादै सिपालु भगवान शिवले त्यहाँ प्रकट भएर त्यसलाई बगलमा थिचेर उसको टाउकोमा वज्र जस्तै कठोर मुक्का प्रहार गर्नुभयो। त्यो मुक्काको प्रहार तथा काखमा थिचेका कारणले त्यो बाघ ज्यादै पीडित भएकाले आफ्नो गर्जनाले पृथ्वी र आकाशलाई गुन्जयमान बनाउँदै कालको भोजन बन्यो। त्यो धेरै डरलाग्दो शब्द सुनेर तपस्वीहरूको मुटु काम्न थाल्यो। तिनीहरू राति नै त्यो शब्द पछ्याउँदै त्यो ठाउँमा पुगे। त्यहाँ भगवान शिवले आफ्नो बगलमा त्यो पापीलाई थिचिराख्नु भएको देखेर सबै उहाँका चरणमा परेर जय जयकार गर्दै उहाँको स्तुति गर्न थाले। उनीहरू यसरी आफ्नो स्तुति गरिरहेका देखेर भगवान शिवले भन्नुभयो, जुन मनुष्यले यहाँ आएर श्रद्धापूर्वक मेरो यो रूपको दर्शन गर्दछ, म त्यसलाई सबै प्रकारका कष्टहरूबाट यथार्थ रूपमा मुक्त गराइदिन्छु। जुन मनुष्य मेरो चरित्र सुनेर तथा आफ्नो मनमा मेरो यो जुन शिवलिङ्ग रहेको छ अथवा यो जुन मूर्ति छ यसको स्मरण गर्दै युद्ध भूमिमा जान्छ, त्यसले निश्चित रूपमा विजयश्रीलाई प्राप्त गर्नेछ। जुन मनुष्यले भगवान शिव व्याघ्रेश्वरका रूपमा प्रकट हुनुभएको यो ज्यादै उत्तम प्रसङ्ग सुन्छ वा अरूलाई सुनाउँछ, पढ्छ वा पढाउँछ, त्यसले आफ्नो अभिलाषा अनुसारका सबै वस्तु प्राप्त गरेर अन्तमा दुःखरहित भएर मोक्ष पदलाई प्राप्त गर्दछ। यसै गरी सनत कुमारहरूले फेरि भन्न लाग्नुभयो, भगवान शिवले सङ्केतले दैत्यलाई लक्षित गरेर आफ्नी प्यारी पार्वतीबाट त्यसको वध गराउनु भएको थियो। त्यो ज्यादै उत्तम प्रसङ्ग पनि ध्यानपूर्वक सुन्नु भनेर भन्न लाग्नुभयो। विदल र उत्पल नाम भएका दुईवटा दैत्य थिए। उनीहरूले ब्रह्माबाट कुनै पुरुषको हातबाट आफ्नो वध नहुने वरदान पाएकाले सबै देवताहरूलाई पराजित गरेका थिए। त्यसपछि देवताहरूले ब्रह्माको नजिकमा गएर आफ्नो पीडाका विषयमा विस्तारमा बताए। उनीहरूका यस प्रकारका कुरा सुनेपछि ब्रह्माले उनीहरूसँग भन्नुभयो, तिमीहरूले भक्तिभावले पार्वती सहित भगवान शिवको स्मरण गर्दै ध्यान धैर्य धारण गर। ती दुवै दैत्यको देवीका हातबाट वध हुने सुनिश्चित छ। पार्वती सहित भगवान शिव परब्रह्म परमात्मा समग्र जगतको कल्याण गर्ने र आफ्ना भक्तहरूप्रति दयाभाव सम्पन्न हुनुहुन्छ। ती देवताहरूसँग यस प्रकारका कुरा गरिसकेपछि ब्रह्मा भगवान शिवको स्मरण गर्दै चुप्प लाग्नुभयो। त्यसपछि देवताहरू पनि हर्षित हुँदै आफ्नो ठाउँमा गए। एक दिन नारदबाट पार्वतीका सौन्दर्यका विषयमा सुनेकाले ती दुवै दानवले उहाँलाई अपहरण गर्ने निश्चय गरेर पार्वतीले जहाँ बल उफारिराख्नु भएको थियो त्यहीँ गएर आकाशमा घुम्न थाले। ती दुवै अत्यन्तै दुराचारी भएकाले तिनीहरूको मन ज्यादै चञ्चल भइरहेको थियो। तिनीहरू गणहरूको रूप धारण गरेर पार्वतीको नजिकमा आए। त्यसपछि दुष्टहरूको संहार गर्नुहुने भगवान शिवले अपहेलित दृष्टिले उनीहरूतिर हेर्दा तिनीहरूका आँखामा देखिएको चञ्चलताले तिनीहरूलाई तत्कालै चिन्नुभयो। त्यसपछि उहाँले पार्वतीलाई छड्के आँखाले दुवै गण नभएर दैत्य हुन् भन्ने सङ्केत गरिदिनुभयो। त्यसपछि पार्वती आफ्ना पति भगवान शिवका आँखाको त्यो जुन रहस्यमय सङ्केत बुझेकी हुनाले त्यही बलले एकै पटक दुवैलाई हिर्काउनु भयो। त्यही भकुण्डले हिर्काइसकेपछि पार्वतीले प्रहार गरेको त्यसले ज्यादै पीडित भएका ती दुवै दैत्य वायुको झोकाले धेरै हल्लाएका दुईटा ताडका फल आफ्नो डाँठबाट भुइँमा झरे जस्तै गरी फनफनी घुम्दै भुइँमा लडे। यसरीको कार्य गर्न ज्यादै उत्साहित भएका ती दुवै दैत्य भुइँमा लडेपछि
त्यो बल जुन त्यो अघिको भकुण्डो थियो त्यो शिवलिङ्गका रूपमा परिणत भयो। त्यो सबै दुष्टहरूको यथार्थ रूपमा विनाश गर्ने लिङ्ग कन्दुकेश्वरका नामले प्रख्यात भएर ज्येष्ठेश्वरका नजिकमा अवस्थित भयो। काशीमा रहेको कन्दुकेश्वर शिवलिङ्गले दुष्टहरूको विनाश, भोग र मोक्ष प्रदान र सधैँ सत्पुरुषहरूका सबै अभिलाषा परिपूर्ण गरिदिन्छ। जुन मनुष्यले यो अतुलनीय प्रसङ्ग हर्षित हुँदै सुन्छ, सुनाउँछ वा पढ्छ, त्यसलाई कुनै कुराको डर हुँदैन। कुनै कुराको डर हुँदैन। त्यसले यो लोकमा अनेकौं प्रकारका उत्तम भोगहरू उपभोग गरेर अन्तमा देवताहरूका लागि पनि ज्यादै दुर्लभ मानिने दिव्य गति प्राप्त गर्दछ। ब्रह्माजीले भन्नुभयो, मैले तिमीलाई रुद्र संहिता अन्तर्गतको युद्ध खण्डका विषयमा बताइदिएँ। यो खण्ड सबै प्रकारका अभिलाषा परिपूर्ण गरिदिनेवाला छ। यसरी मैले तिमीलाई पुरै रुद्र संहिता सुनाइदिएँ। यो भगवान शिवको ज्यादै प्रिय र भोग तथा मुक्तिहरूपी फलदायक सही प्रसङ्गमा फेरि सुतजीले भन्नुभयो, यस प्रकारले ब्रह्माका पुत्र नारद भगवान शिवको उत्तम चरित्र र शिव सहस्त्र नाम स्तोत्र सुनेर ज्यादै सन्तुष्ट भए। यस्तै गरी सुत सौनक संवाद अन्तर्गत सौनक आदि सम्पूर्ण ऋषि मुनीश्वरहरूलाई त्यो कुरा सम्बोधन गर्दै सुतजीले सम्पूर्ण कथाहरू श्रवण गराइसकेपछि जसले यो भगवान शिवको लीलालाई श्रवण गरे सबैले एकचित्त भएर ध्यानमा अवस्थित भएर भगवान शिवको आराधना गर्दा भए, भगवान शिवको वन्दना गर्दा भए। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। अवस्थ दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको प्रसङ्ग समापन भएको छ। आजको प्रसङ्ग समापन हुँदै गर्दा हाम्रो रुद्र संहिताको पनि समापन भएको छ भने यस अन्तर्गतको युद्ध खण्डको पनि समापन भएको छ। अब भोलिका दिनबाट शतरुद्र संहिताको हामीले कथालाई श्रवण गर्नेछौँ। अझै भक्तिभावपूर्वक अझै विशेष कथाहरू अगाडि श्रवण गर्न बाँकी नै रहेको छ। देवादिदेव महादेवको गौरी शङ्कर भगवानको परम कृपा हजुरहरूका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शंभो।